के छ कि प्रधानमन्त्रीजीसँग हाम्रो माग र मुद्दाको विषयमा जुन छलफल भइरहेको थियो त्यो अलिकति भएको छ। त्यसै विषयमा चाहिँ साथीहरूलाई यसो अनौपचारिक ढङ्गले नै जानकारी आज गराएको थियो। विशेष नागरिकता सम्बन्धी मुद्दा जुन हाम्रो माग थियो त्यो चाहिँ अध्यादेश आएको छ। त्यस्तै संविधान संशोधनको विषयमा जुन हामीमा उठाउँदै आएको थियौँ, आन्दोलन पनि गरेका थियौँ। त्यसमा संशोधन कहाँ कति संशोधन गर्नु छ त्यसको लागि एउटा कार्यदलको चाहिँ गठन भएको छ। र अन्य मुद्दा जो बाँकी मुद्दा छ, रेशम चौधरी लगायत अरू मुद्दाहरू जुन छ त्यसमा पनि कार्य भइरहेको छ। यही जानकारी कार्यदलमा 5 जना हुनुहुन्छ। अब सबैको नाम थाहा छैन मलाई। हाम्रो तर्फबाट लक्ष्मणलाल कर र सर्वेन्द्रनाथ शुक्ल, 3 जना उताबाट छन्। होइन, नाम फाइनल भइसकेको छ। मलाई याद अहिले आज तपाईहरुको बैठकले अहिले चाहिँ गरेको निर्णय के हो? अहिले के छ? मैले के तपाईले भने कि होइन, हामी भेटघाटको कार्यक्रम थियो। यो हिजो जुन प्रगतिहरू भएको छ त्यस विषयमा हामीले जानकारी गराएको। अगाडि कुरा गर्दाखेरि निकास बेलुकासम्म आउँछ होला, हामी यो विषयमा छलफल गर्छौँ, यो राजनीतिक भनेर भन्नुभएको थियो, केही भयो कि भनेर? होइन, त्यस विषयमा अहिले केही अब निकास त त्यो हाम्रो हातमा होइन। जहाँबाट हुने हो त्यहाँबाट नै आउँछ, त्यसबाट मात्रै जानकारी हुन्छ। तपाईहरु अब मध्यवर्ती चुनावतिर जान केन्द्रित हो कि वैकल्पिक सरकार दिनतिर केन्द्रित हो भन्ने? त्यो त अब सरकारले डिसाइड गर्ने कुरा हो। सरकार भन्दा पनि चाबी त तपाईहरुसँगै छ अहिले। चाबी त तपाईहरुसँगै छ। तपाईले जतातिर तालाको चाबीको त्यो घुमायो त्यतिर खुल्छ। अलीगढको ताला लगाएको छ। प्रश्न भनिदिनुहोस् न, तपाईहरुको साथ चाहिँ विपक्षीहरुलाई हुन्छ कि यति बेला केपी शर्मा ओली पक्षलाई हुन्छ? होइन, हामी त सुरुदेखि नै तटस्थ बस्दै आएका छौँ र अहिले पनि हाम्रो अवस्था त्यही छ। तर हामी उनको विरोधमा छैन। हाम्रो चाहिँ फ्रेन्डली सम्बन्ध सबै पार्टीसँग छ र त्यो प्रधानमन्त्रीसँग पनि छ, उनको सरकारप्रति पनि त्यही हो। अब यसरी तटस्थ बसेर त कसरी निकास निस्केला त? अब यता पनि नजानी उता पनि नजानी, सरकार पनि नबनाउने? होइन, मैले होइन, सुन्नुहोस्, मैले होस्टाइल न्युट्रलिटीको कुरा गरेको होइन, फ्रेन्डली न्युट्रलिटीको कुरा गरेको हो। त्यहाँ बुझिहाल्नुहोस्। एउटा जानकारी दिनुहोस् न, अब देश मध्यवर्ती चुनावतिर गयो भन्ने हो तपाईहरुको यो फ्रेन्डली न्युट्रलिटीले? कुनै त्यो अवस्था आएको छैन त म कसरी भन्ने कि अब त्यो अवस्था आएपछि त तपाईहरु सबैलाई थाहा हुन्छ नि। अहिले त सरकार बनाउनुको लागि आह्वान भएको छ। सरकार बन्छ कि बन्दैन त्यो अवस्था त बाँकी नै छ नि, कसरी भन्ने? हामी त प्रष्टै छौँ। अरू हाम्रा साथीहरूलाई पार्टीहरूलाई प्रस्ताव नभएको हो। म त एकदम प्रष्ट रूपमा सुरुदेखि नै भन्दै आएको हो। धन्यवाद। विपक्षी दलहरूले अहिले बैठक बोलाएका छन्, सबै दलहरूको, विपक्षी दलहरूको। तपाईहरुलाई बोलाइएको छ कि छैन? तपाईहरु जानुहुन्छ कि हुन्न? होइन, हामीलाई खबरै छैन त जाने नजाने कुरै भएन नि। अहिलेसम्म खबर हामी जनता समाजवादी पार्टीको संसदीय दलको बैठक बसेका थियौँ र अहिलेको वर्तमान जुन परिस्थिति हो त्यसमा हामी छलफल प्रारम्भ गरेका छौँ र हाम्रो ध्यान चौतर्फी छ, के भइरहेको छ। बाँकी कुरा हाम्रो अध्यक्षजीले अहिले सबै कुरा ब्रिफिङ गर्नुभएको छ यहाँहरूलाई। अरू केही छ भने भन्नुहोस्। निकासको साँचो तपाईहरुसँगै छ, कता खुल्छ अब यो ताला? अब हेरौँ नि कता घुमाउनुहुन्छ? अब खुला टेलिकन्ठतिर घुमाउनुहुन्छ कि बाल?
अब यो साँचो यो जुन देश र जनताको जुन सवाल हो नि त्यतितिर घुम्नुपर्छ के। यो त कुर्सीको लडाइँमा देश त बर्बाद भइसकेकै हो नि त। यो देशमा 3 वर्षदेखि के भइरहेछ भन्नुहोस् त। जनताले त्यत्रो 2/3 दिएको होइन, अनि प्रधानमन्त्री कुर्सीको लडाइँमा देश र जनता बर्बाद भएको होइन। के खेला भइरहेको छ। त्यसैले साँचोको प्रयोग देश र जनताको हितमा हुनुपर्छ, पदको लागि होइन, कुर्सीको लागि होइन। त्यो चाहिँ हामी प्रष्ट छौँ। हामी त्यसको लागि कहिले पनि जनताको म्यान्डेटलाई र त्यो कुनै प्रकारको त्यस्तो अवसर चाहिँ पदको लागि प्रयोग गर्ने होइन। माग र मुद्दा, जनताको सवाल, अधिकार पहिचान, सुशासन र समृद्धि जुन सवालहरूको लागि यो पार्टी गठन भएको छ त्यसमै केन्द्रित भएर हामी के अरे यो शक्तिको प्रयोग गर्छौँ। साँचोको प्रयोग देश र जनताको लागि हुन्छ, उसको अधिकार र पहिचानको लागि हुन्छ। आफै नेतृत्व गर्ने गरी जाने कि माग मुद्दा म भने नि यो त्यही नेतृत्व प्रधानमन्त्री कुर्सी भने होइन, त्यो कुर्सीको लागि के भयो देशमा हेर्नु भएन। त्यो प्रधानमन्त्री कुर्सीको लागि त्यही हामथा भएर त्यो के भइरहेछ देशमा 3 वर्षदेखि। त त्यसैले त्यो हामी भनिसके त, काङ्ग्रेसले भनिसक्यो, माओवादीले भनिसक्यो। अब त्यो काङ्ग्रेस एमाले माओवादी कुर्सीको एजेन्डा भनेको तिनीहरूको हो। काङ्ग्रेस एमाले माओवादीको लागि त्यो कुर्सीको एजेन्डा बाहेक अरूको एजेन्डै छैन। त प्रधानमन्त्री कुर्सी एउटै हो, चाहियो सबैलाई। अब गर्ने के त, संविधानमा लेखे हुन्थ्यो नि त। यिनीहरूले आफै संविधान बनाएको होइन। एउटा होइन, 3टै कुर्सी चाहियो। काङ्ग्रेस एमाले माओवादीलाई कुर्सी चाहियो, प्रधानमन्त्रीको लेखे हुन्थ्यो नि त। अनि एउटै कुर्सी लेख्यो चाहियो त 3टैलाई, गर्ने के त। देश बर्बाद हुने त्यसको लागि तपाईहरुले के गर्नुहुन्छ भन्ने मेन कुरा। अब तपाईँ पनि प्रधानमन्त्रीको दौडमा होइन? हामी बिल्कुल कुर्सीको दौरमा होइन। हामी अघि नै भनौँ देश र जनताको माग र मुद्दाको दौरमा हामी छौँ। त्यसको लागि हामी केन्द्रित भएर सुरुदेखि काम गरे हो। सुरुदेखि निर्भीकताका साथ माग र मुद्दाको सन्दर्भमा हामीले कुरा गरे हो, काम गरे हो। हिजो मात्रै हामी चाहिँ जुन संविधान संशोधन यहाँ बाइबल कुरान गीता महाभारत बनाएर 6वटा संविधान नाश गरिसक्यो नेपालमा। 70 वर्षमा 7वटा संविधान बनायो। यस्तो पनि देश हो? 7-7वटा संविधान बनाए पनि जनताले अधिकार पहिचान नपाउने देश, जनता के अरे देश सुशासन समृद्धिमा नजाने के हो यो? त्यसैले स्वार्थको लागि स्वार्थ केन्द्रित संविधान बनाइन्छ, देश र जनताको लागि संविधान बनाइँदैन। र यो 7औं संविधान पनि जनतालाई गोली ठोकी संविधान बनाएको होइन, देश र जनताको लागि संविधान बनाएको हो, सबै जनताको लागि संविधान बनाएको हो। यो शासक सम्रान्तहरू आफ्नो लागि संविधान बनाउने गरेको छ। यो संविधान पनि त्यसैको नकल हो। त्यसैले यो संविधानमा आवश्यक संशोधन सुधार हुनुपर्छ भनेर सुरुदेखि हामीले आवाज उठाएका थियौँ। र बल्ल हिजो चाहिँ औचित्य आवश्यकता कहिले नदेख्ने प्रधानमन्त्री केपी शर्मा ओली हिजो चाहिँ औचित्य आवश्यकता देखे र संविधान संशोधनको लागि के अरे सुझावको लागि कार्यदल मन्त्री परिषदहरू गठन भएको छ। अब त्यो संविधान संशोधनको प्रक्रिया त्यो चाहिँ के अरे अगाडि बढाउनलाई के संशोधन गर्ने हो त्यसमा छलफल हुन्छ। के अरे त्यो कार्यदलले अध्ययन गरेर प्रतिवेदन छ र के अरे संविधान संशोधन जुन वर्षौँदेखि हामीले उठाएका कुरा अगाडि बढ्छ। दोस्रो कुरा, लाखौँ मान्छे यो देशका नागरिकका सन्तान नागरिकताविहीन थिए के। जन्मसिद्ध नागरिकका सन्तान उसको आमा बुवाई देशको नागरिक, तर त्यो जन्मसिद्ध नागरिकका सन्तान नागरिकता नपाउने लाखौँ युवाहरू त्यो नागरिकता विहीन भएर अधिकारबाट वञ्चित थिए। त्यो हिजो बल्ल चाहिँ 3 वर्षदेखि यो संसदमा चाहिँ त्यो संवेदनशील विषय नागरिकता विधेयक चाहिँ अर्काएर राखेको यी काङ्ग्रेस एमाले माओवादीहरू आज हिजो चाहिँ त्यो चाहिँ के भन्छ त्यो अध्यादेश चाहिँ सरकारले जारी गर्यो। त हाम्रो माग अनुसार त अध्यादेश जारी भएको छ र लाखौँ नागरिकहरू युवाहरू जुन नागरिकता विहीन थिए जन्मसिद्धका नागरिकका सन्तानहरू त्यो पनि हिजोको हाम्रो सहमति अनुसार अध्यादेश जारी भएको छ। र पक्नुस् न, र त्योभन्दा पहिले हाम्रा सैकड़ों माथि के अरे आन्दोलनकारी माथि झुट्टा मुद्दा लगाइएको थियो, तपाईँहरूले सबै थाहा छ। त्यो माग मुद्दा सम्बोधन गर्ने सन्दर्भमा, बन्दी रिहाई गर्ने सन्दर्भमा, मुद्दा फिर्ता गर्ने सन्दर्भमा के अरे 120लाई पहिलो चरणमा फिर्ता लिएको थियो। दोस्रो चरणमा पनि प्रक्रिया अगाडि बढेको छ र विधि र प्रक्रिया पुर्याएर हाम्रा बन्दी साथीहरूलाई पनि विधि प्रक्रिया पुर्याएर रिहाई गर्ने त्यो पनि एउटा समझदारी हाम्रो बिच पहिलेदेखि नै भइरहेको छ। यस प्रकार जनताको माग मुद्दालाई केन्द्रित गरेर हामी सरकारसँग कुरा गरिरहेछौँ, वार्ता गरिरहेछौँ र
र त्यसलाई हामी अगाडि बढाउँछौँ। यो संविधान संशोधनको जुन कार्यदल बनेको छ भन्दा चाहिँ यो तपाईँहरूको पनि एक पक्ष र उहाँहरूको एमालेको एक पक्षले त्यस्तो गरेको देखिन्छ। यसले भविष्यमा यसले निकाल्ला होइन, निकाल त संसदले निकाल्छ। अहिले त अध्ययन हामीले गर्ने हो नि, हामी उठाउने पक्ष र सरकारी पक्ष मिलेर त्यो संविधानको अध्ययन गर्ने हो। विज्ञहरू जो विभिन्न पक्षका सबै विज्ञहरूसँग सरसल्लाह हुन्छ नि त, त्यो त कोर्डिनेसनको भूमिका कार्यदलले त संयोजनकारी भूमिका निर्वाह गर्ने न हो। त्यो काङ्ग्रेस एमाले माओवादी विज्ञहरू संविधानविदहरू नागरिक समाज सबैलाई छलफल गर्छ नि त। सबैसँग छलफल गरेर त्यो के अरे कार्यदलले एउटा रिपोर्ट तयार गर्छ र सो रिपोर्ट चाहिँ सरकारले चाहिँ प्रक्रिया अगाडि बढाउँदै संसदमा लैजान्छ अनि संविधान संशोधन त 2/3बाट नै हुने हो। त्यसैले अब त्यो कामै सुरु नभएपछि त कहिले पनि संशोधन हुने भयो नि त। त्यसैले काम चाहिँ सुरु भएको हो के। अनि हिजो बालुवाटार र शीतल निवासमा के छलफल भयो के भन्न मिल्छ? अब त्यो छलफल के भयो, त्यो विभिन्न विषयहरूमा छलफल त भइहाल्छ नि। मागै मुद्दाको बारेमा हामी पटक पटक हजारौँचोटि छलफल गरे होइन। त्यसैले विभिन्न हाम्रा माग मुद्दाको सन्दर्भमा देशको समसामयिक परिस्थितिको सन्दर्भमा के अरे हाम्रो छलफल त जारी नै छ नि, भइरहेछ, अहिले पनि भइरहेछ, आगामी दिनमा पनि हामी गर्छौँ नि त। यो कार्यदलले आफ्नो सुझाव चाहिँ यही अहिलेको संसद अन्तर्गतको सरकारलाई बुझाउँछ कि नयाँ निर्वाचनपछिको सरकारलाई बुझाउँछ? होइन, त कार्यदलले आफ्नो के अरे यो पुरा गरिसकेपछि, आफ्नो काम पुरा गरिसकेपछि जुन सरकार हुन्छ त्यही सरकारले बुझाउँछ नि त। ए बाबा, देशमा जुन सरकार हुन्छ त्यो सरकारलाई त्यो मन्त्री परिषदको निर्णयबाट भएको सरकारी त्यो एउटा भनौँ नि कार्यदल हो। जो सरकार हुन्छ त्यो सरकारलाई त्यसले आफ्नो रिपोर्ट दिन्छ नि त। त्यसमा 5 जना सरकारलाई सोध्नुहोस् त। हाम्रो तर्फबाट माननीय लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ला जो कार्यदलमा पहिले पनि हुनुहुन्थ्यो, त्यो कार्यदलमा हामी उहाँ 2 जना राखेका छौँ। सरकारी पक्षबाट अग्नि खरेल लगायत 3 जना हुनुहुन्छ। अग्नि खरेल र विष्णु रिमाल लगायत अरूको केहीजनाको हुन्छ। तपाईँहरूको निष्कर्ष आजलाई चाहिँ तटस्थ बस्ने, जस्तो संसदीय अङ्कगणित पुगेन भने त अहिले जुन कार्यदल तपाईँहरूले बनाउनु भएको छ सरकारै रहेन भने त त्यो कार्यदलको औचित्य समाप्त हुन्छ। यो हिसाबले चाहिँ आज चाहिँ कन्क्लुजनमा चाहिँ तपाईँहरू चाहिँ यो संसदीय अङ्कगणितमा तपाईँहरू सहभागी नभइकन सरकार बन्न सक्दैन भनेपछि यसमा तपाईँहरूको भूमिका तटस्थ हो अथवा ओली सरकारलाई समर्थन गर्नुहुन्छ अथवा काङ्ग्रेस माओवादी लगायतको विपक्षी गठबन्धन? आज अब संसद बसेको बेलामा तटस्थ बस्ने हो, पक्ष विपक्षमा जाने हो। संसद बसेको बेलामा 9 गते न त कुरा हुन्छ। आज तपाईँ बसाइदिने हामीलाई तटस्थ। राष्ट्रपतिले त समय सीमा तोक्दिनु। अब त्यो त प्रधानमन्त्रीको दावाको लागि प्रधानमन्त्री दौरमा को हुन्छ हेर्नु नि त। यहाँ त को प्रधानमन्त्रीको लागि दौडिरहेछ, राष्ट्रपति कहाँ त हेरौँ नि त। अब त पहिले हेरौँ, त्यसपछि अब हामी पनि हेर्छौँ नि त। भएन भने त संसद तपाईँ पनि प्रधानमन्त्रीको दौरमा हुनुहुन्छ? हामी प्रधानमन्त्रीको दौरमा छैन, हामी आफ्नो माग मुद्दाको दौरमा छौँ। हामीले आफ्नो माग मुद्दालाई प्राथमिकता दिएका छौँ। कहिले पनि हामी चाहिँ त्यो चाहिँ प्रधानमन्त्री पदको दौरमा सरकारको दौरमा रहे। केपी ओली सरकारले त हामी पटक पटक जुन सरकारले हाम्रो माग मुद्दा सम्बोधन गर्छ त्यसलाई हामी सहयोग गर्छौँ भनेकै हो नि त, होइन त? त्यो सिद्धान्तलाई जहिले पनि हामी पालना गरेका छौँ, भविष्यमा पनि त्यही सिद्धान्तलाई पालना गर्ने हो। हाम्रो माग मुद्दाप्रति सकारात्मक रहने, पार्टी नेतालाई हामी के भन्छ सहयोग त्यही हिसाबले सकारात्मक रूपमा सोच्ने हो। हेर्दै जाउँ। अहिले एउटा क्वेसन सोधिहालेँ मैले, जस्तो उपेन्द्र पक्ष र बाबुराम पक्षलाई चाहिँ यहाँ अब यो अब पार्टीको आन्तरिक कुरा फेरि